एपिफन ग्लोबल को बिजनेस प्रेजेन्टेशन नेपाली भाषामा हामी दैनिक रूपमा सञ्चालन गर्दै आएका छौं। आज पनि म अगाडि बढ्न चाहन्छु तपाईहरुलाई हार्दिक स्वागत गर्दै। म केही डिस्क्लेमर राख्न चाहन्छु। मैले यो कम्पनीको बारेमा केही सकारात्मक कुराहरू बताउँछु तर म यो कम्पनीको एजेन्ट पनि होइन, कम्पनीको कर्मचारी पनि होइन। तर यदि तपाईले मैले भनेका कुराहरूलाई एनालाइसिस गर्नुभयो, यसलाई ट्रायंगुलेशन गर्नुभयो, क्रस चेक गर्नुभयो, अध्ययन गर्नुभयो र सही तरिकाले अर्थात् तपाईँ सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने तपाईँको पनि फाइनेन्सियल स्टेटसमा चेन्ज हुन सक्छ। थुप्रै साथीहरूले आफ्नो फाइनेन्सियल स्टेटसमा चेन्ज गर्नुभएको छ, अर्थात् हिजो जुन अवस्थामा हुनुहुन्थ्यो त्यो उग्लेका केही खुसीका खबरहरू तपाईँलाई सुनाउँछु। आज मात्र इन्डियामा हुनुहुन्छ, भारतको नयाँ दिल्लीमा डाक्टर दीप सुवेदी भीआईपी वन स्टार र्याङ्क एचिभ गर्नुभएको छ। डाक्टर सुवेदीलाई हार्दिक बधाई र शुभकामना भीआईपी टू स्टारका लागि। मेरो इन्टरनेटमा अलिकति कमजोरी जस्तो देखिरहेको छ तर सुनिरहेको छु, मैले पनि हेरेको छु। त्यसै दिवस शर्माजी हुनुहुन्छ, उहाँ रोजगारीको सिलसिलामा इजरायलमा हुनुहुन्छ, आज मात्र प्रोफेसनल र्याङ्क एचिभ गर्नुभएको छ। दिवसजीलाई पनि धेरै धेरै बधाई र शुभकामना भीआईपी वन स्टारको लागि। मैले बेला बेलामा तपाईँको नाम पनि लिने गर्थे, वाह यो मान्छेको स्पिड क्या खतरा छ, क्या मजाले बिजनेस बढाइराख्नु भएको छ। हो त्यो मैले बोलेको कुरा आज तपाईँले सार्थक बनाउनु भएको छ। तपाईँ छिट्टै एक्सपर्ट र्याङ्कमा आउनुभयो, त्यसपछि प्रोफेसनल र्याङ्कमा पुग्नु भएको छ, छिट्टै तपाईँ भीआईपी वन स्टारमा पनि पुग्नुहुनेछ मलाई आशा छ। त्यस्तै गरेर आज मात्र राजकुमार तामाङ उहाँले पनि एक्सपर्ट र्याङ्क एचिभ गर्नुभएको छ। राजकुमारजीलाई पनि धेरै धेरै बधाई र शुभकामना प्रोफेसनल र्याङ्कको लागि। अरू पनि खुसीका खबरहरू छन्। आज मात्र इन्दु सुवेदीजीले पनि एक्सपोर्ट र्याङ्क एचिभ गर्नुभएको छ। इन्दुजीलाई पनि हार्दिक हार्दिक बधाई र शुभकामना। अब तपाईँको दोस्रो खुट्किला अर्थात् प्रोफेसनल र्याङ्कमा छिट्टै पुग्नुहुनेछ हामीलाई आशा छ। अरू पनि खुसीका खबरहरू छन्। पवित्रा लिम्बुजीले हिजो मात्र प्रोफेसनल र्याङ्क एचिभ गर्नुभएको छ, इजरायलमा हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक शुभकामना भीआईपी वन स्टारको लागि। त्यस्तै रोजन तामाङ अर्थात् रश्मी भनेर चिन्छौँ हामी, उहाँले पनि एक्सपोर्ट र्याङ्क एचिभ गर्नुभएको छ हिजो मात्र, र रश्मीजीलाई पनि हार्दिक बधाई र शुभकामना प्रोफेसनल र्याङ्कको लागि। त्यस्तै सुकु तामाङजीले $10,000 मेम्बरसिप लिनुभएको छ हिजो मात्र, उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ रोजगारीको सिलसिलामा। सुकुजीलाई पनि धेरै धेरै बधाई र तपाईँले आँटेका सोचेका ताकेका अनि देखेका सपनाहरू सबै सबै पुरा हुन् हाम्रो सक्छ पनि भन्नुहुन्छ। म पनि त्यही सोच्ने मान्छे हो, तपाईँभन्दा कडा कडा प्रश्न गर्ने मान्छे हो। मैले ठिक आजभन्दा 8 महिना 26 दिन अगाडि यो प्लेटफर्मलाई विश्वास गरेँ अनि विश्वास गरेर आजसम्मको जिन्दगीमा मैले थुप्रै वर्ष बिताएँ। मेरो ठ्याक्क एक्ज्याक्ट उमेर त नबताउँ होला, यति उमेरसम्म मैले स्ट्रगल गर्दा जुन उपलब्धि हासिल गर्न सकेको छैन जिन्दगीभरि, त्यो चाहिँ मैले जिन्दगीभरि ला हेर्नुहोस् त्यो उपलब्धि मैले 8 महिना 26 दिनमा उपलब्धि हासिल गरेको छु। हेर्नुहोस् योभन्दा तपाईँलाई पत्यार नलाग्न पनि सक्छ, तपाईँलाई लाग्न सक्छ यो चाहिँ हावा कुरा जस्तो, अथवा तपाईँलाई कथा जस्तो लाग्न सक्छ, लाग्न सक्छ, तर सत्य हुँदो रहेछ। सत्य हेर्नुहोस् सत्य कुरा मैले चाहिँ के गर्छु भने प्रुभन फ्याक्ट मात्र बोल्छु, अथवा सत्य कुरा मात्र बोल्छु, अर्थात् प्रमाणित भएको कुरा मात्र बोल्छु। अरू कुरा मैले लपन छपन गर्न मन पनि छैन, तपाईँलाई चिल्लो पिरो गुलियो बनाउन पनि मन छैन कुरा, अथवा तपाईँलाई रङ रोगन पोतेर अनि तपाईँलाई चाहिँ धेरै रङ्गीन कुराहरू पनि सपनाहरू पनि बाँड्नु छैन। यही मेरा साथीहरू हुनुहुन्छ, अहिले 276 जना मात्रै छौँ। 276 जनामा कम्तीमा 45-50 जना साथीहरूले एक वर्षमा $1,00,000 भन्दा बढी कमाउने भइसक्नु भएको छ। त्यसको मतलब एक दिनमा $300 भन्दा बढी कमाउनुहुन्छ, $300 भन्दा बढी, जबकि $278 कमाउनु भयो भने त्यो मान्छे संसारकै 5% मान्छे भित्र पर्छ, अथवा संसारमा तपाईँले कल्पना गर्नुहोस् मानौ कि 100 जना भित्र जम्मा 5 जनाले जिन्दगीभरि, हेर्नुहोस् त डिग्री होल्डर छ अथवा पिएचडी पास गरेको छ, हेर्नुहोस् अनि विदेशमा जान्छ आएको छु, हजारौँ युवा राम्रो अवसरको लागि विदेशमा जान्छन्। हेर्नुहोस् मलाई पनि थाहा छ डाटा, उनीहरू फ्रान्समा जान्छ, अमेरिकामा जान्छ, बेलायतमा जान्छ, हेर्नुहोस् त हो उनीहरूले खोज्दै गर्दा ऊ उनीहरूले कमाउँदै जाँदा पनि $300 कमाउँदैन दिनमा, तर हाइपर फन ग्लोबलमा याद राख्नु होला तपाईँले
45 देखि 50 जना साथीहरूले यही जुम भित्रका साथीहरूले कमाउनुहुन्छ पैसा, झाम कि झाम हो त्यस्तो अवसरको कुरा गर्छु। त्यो अवसरको बारेमा मैले सत्य सत्य कुराहरू तपाईँलाई बताउँछु, ध्यान दिएर सुन्नु होला। सत्य कुरा अलि सुन्न मन लाग्दैन, याद राख्नु होला सबैलाई। अनि असत्य कुरा कसैले खुट्टा तानेको कुरा चाहिँ मजाले कानमा पर्छ तपाईँहरूको, अथवा मलाई मेरो पनि त्यस्तो चाहिँ सुन्न मन लाग्छ। मैले न्युज पेपरहरू हेर्छु अथवा मैले वेबसाइटहरू हेर्छु, वेबसाइटमा कुन ठाउँमा आँखा लाग्छ थाहा छ? आँखा लाग्छ। राम्रो काम भयो अरे एक ठाउँमा, मानौ कि बिजुली बल्यो अरे, त्यहाँ चाहिँ बाटो घाटो बन्यो अरे एउटा मान्छेको पहलमा, अह हेरिँदैन, ए यस्तो सामान्य कुरा हुन्, बनायो त बनायो। नकारात्मक दिमाग लगाउँछु भने दिमाग लाग्यो भने तपाईँको फाइनेन्सियल स्टाफ जुन अवसरलाई संसारभरिका सरकारहरूले सपोर्ट गर्छन् डाइरेक्टली और इन्डाइरेक्टली, त्यस्तै मल्टिबिलियनर्स अथवा धनाढ्यहरूको पनि यसमा लगानी छ। 3 वटा त पब्लिकली लिस्टेड कम्पनीहरू छन्, त्यस्तै 6 वटा टप युनिभर्सिटी नाम चलेका विश्वविद्यालयहरूमा यसको बारेमा अध्ययन अध्यापन हुन्छ, प्लस रिसर्च एन्ड डेभलपमेन्टमा पनि सहयोग पुर्याउँछन् यी युनिभर्सिटीहरूले, र दर्जनौ कम्प्युटर वैज्ञानिकहरू पनि यसमा काम गर्छन्। यति गजबको प्लेटफर्म छ। अब यो त तिमीलाई यो रङ्गिनमा लेख्यो, सारांशमा लेख्यो, त्यतिकै गफ लायो पनि भन्नु होला। म यही देखाउने अनुमति दिन्छु सबैले 3 वटा पब्लिक लिस्टेड कम्पनीहरूको बारेमा संक्षेपमा चर्चा। ग्लोबल 2014 स्थापना भएको 300 ब्लकचेन टेक्नोलोजी डेलिभर गर्छ, यसले 500 फर्च्युन कम्पनीहरूको त गुरु संस्था हो, मतलब तिनीहरूलाई सिकाउँछ, पढाउँछ, हातमा समातेर ताते ताते गरेर अगाडि बढाउँछ, अनि कम्पनीलाई ठुलो बनाउँछ, मुनाफा कमाउँछन्, अनि आफ्नो खुट्टामा आफै उभिन्छन्। यो कम्पनीले त सरकारलाई पनि सल्लाह सुझाव दिन्छ, अनि सरकारलाई सल्लाह सुझाव दिने यो कम्पनीको कार्यालय चाहिँ कहाँ छ त भन्नुहुन्छ भने, कार्यालय 16 देशका 22 लोकेसनमा यसका कार्यालयहरू रहेका छन्। दोस्रो कम्पनी कोलिन स्टार चाहिँ 2015 स्थापना भएको, 400 मिलियन यसको इन्भेस्टमेन्ट, 40 क्रिप्टो करेन्सी एक्सचेन्जको काम गर्छ, थुप्रै मुनाफा हुन्छ एक्सचेन्ज गर्दा पनि। त्यस्तै गरेर 12 टप क्रिप्टो करेन्सीमा, सबभन्दा नाम चलेका क्रिप्टो करेन्सीमा, सबभन्दा धेरै खरिद बिक्री हुने क्रिप्टो करेन्सीहरूमा यिनीहरूले एन्जल इन्भेस्टिङ गरेका छन्, अनि यसको कार्यालय भनेको अस्ट्रेलिया र हङकङमा छ। तेस्रो कम्पनी यो आधुनिक हो भन्दा, यो क्वान्टम रेजिस्टेन्स सेक्युरिटीमा बनेको छ, अर्थात् अहिलेको प्रविधिले न यसलाई ह्याक गर्न सक्छ न त क्र्याक गर्न सक्छ, भन्नुहोस् त। त्यस्तै 2 सरकारले त यसलाई फन्डिङ गरेका छन्, पैसा राखेका छन्, आफै इन्भल्भ भएका छन्। यो सरकार पनि चान्चुने सरकार होइन, अस्ट्रेलियन सरकार र चाइनिज सरकार धेरै लामो भिजन भएका सरकारहरू हुन्, भविष्यसम्म सोच्ने सरकारहरू हुन्, अह कहीँ भ्रष्टाचारमा दलदलमा फसेर डिसिजन गरेको होइन। त्यस्तै गरेर संसारकै नामो 6 विश्वविद्यालयहरूमा यसको बारेमा अध्ययन अध्यापन हुन्छ, प्लस रिसर्च एन्ड डेभलपमेन्टमा त यो युनिभर्सिटी भन्दा अरू युनिभर्सिटीहरूले पनि साथ दिएका छन्, र अध्ययन अध्यापन हुने युनिभर्सिटीहरू रहेका छन्, हङकङ पोलिटेक्निक युनिभर्सिटी, साङ्घाई जियाउटुङ युनिभर्सिटी, पर्डी युनिभर्सिटी, मनास युनिभर्सिटी, टोकियो युनिभर्सिटी र साङ्घाई युनिभर्सिटी, यिनीहरूले रिसर्च एन्ड डेभलपमेन्टमा सहयोग गर्छन्, प्लस अध्ययन अध्यापन पनि हुन्छ। अझ 1 युनिभर्सिटीहरूले पनि यसको रिसर्च एन्ड डेभलपमेन्टमा सहयोग गरेका छन् पछिल्लो समयमा। यसरी यो कम्पनीहरूको बारेमा मैले मात्र भनेको कुरा, मैले मात्र लेखेको कुरालाई तपाईँले यदि पत्याउनुहुन्न भने यहाँनिर स्न्यापसट गर्नुहोस्, अनि यहाँनिर वेबसाइटको लिङ्क छ, यो वेबसाइटमा क्लिक गरेर तपाईँले सबै इन्फर्मेसनहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब अगाडि बढ्छु म केही प्रमाणहरू, प्रमाणमा सबैभन्दा पहिले सरकारले अर्थात् यो अस्ट्रेलियन सरकारले यी 3 कम्पनीहरूलाई रिकग्नाइज गर्छ,
कसरी गर्छ भन्दा अस्ट्रेलियन गभर्नमेन्ट अस्ट्रेलियन ट्रेड एन्ड इन्भेस्टमेन्ट कमिसनले निकालेको एउटा ब्रोसर तपाईँहरूलाई देखाउन गइरहेको छु. यसमा लेखिएको छ पार्टनर. पार्टनर भनेको अस्ट्रेलियन सरकारको विकासको लागि टेक्नोलोजीमा फर्को मार्नको लागि सहयोग गर्ने निकायहरू अथवा सहयोग गर्ने संस्थाहरू भनेर उल्लेख गरेको छ. ती संस्थाहरूमा लिस्टिङ भएको छ, हेर्नुहोस् त, ब्लकचेन ग्लोबल, मैले माथि भनेको कम्पनी, अनि ब्लकचेन ग्लोबलले त सरकारलाई पनि सल्लाह सुझाव दिन्छ भनेको थिएँ, त्यसलाई पनि अलिकति हाइलाइट गर्न चाहन्छु. अर्थात् तपाईँले गफ दियो पनि भन्नुहोस् इन अस्ट्रेलिया, मन्टेनेग्रो, पाकिस्तान एन्ड कम्बोडिया, हेर्नुहोस् यी यी देशका अथवा मन्टेनेग्रोलाई, पाकिस्तानी सरकारलाई, कम्बोडियन सरकारलाई अनि अस्ट्रेलियन सरकारलाई यो कम्पनीले सल्लाह सुझाव दिन्छ सरकारलाई, हेर्नुहोस् त्यस्तो इस्टाब्लिस संस्था हो अथवा इस्टाब्लिस कम्पनी हो. त्यो बाहेक दुईवटा कम्पनीहरूको नाम लिएको थिएँ मैले, कोलिन स्टार लिएको थिएँ, कोलिन स्टार जुन लोगो छ जसको बारेमा मैले अलिकति छोटो तपाईँलाई जानकारी दिएको थिएँ त्यो पनि उल्लेख छ. त्यस्तै अर्को कम्पनीको नाम लिएको थिएँ हेचक्यास, हेचक्यास पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हेचक्यास. यसरी तिनैवटा कम्पनीहरू पब्लिकली लिस्टेड कम्पनीहरूलाई सरकारले पनि रिकग्नाइज गरेको छ, त्यो पनि अस्ट्रेलियन सरकारले. अझ अगाडि बढ्न चाहन्छु म. यसमा रेजिस्ट्रेसन प्रुफ पनि छ, अहिले संसार साँगुरो छ, हेर्नुहोस् संसार साँगुरो कसरी भन्दाखेरि अस्ट्रेलियामा हुनुहुन्छ साथीहरू, अस्ट्रेलियाको न्युज मैले यहाँदेखि हेर्न सक्छु, मैले तपाईँहरूले थाहा नपाउँदै अस्ट्रेलियाको न्युज म कहाँ आइपुगिसक्छ मोबाइलमा, अनि म पोर्चुगलमा छु, युरोपमा छु, तर युरोपको समाचार मैले थाहा नपाउँदै नेपालको साथीहरूले थाहा पाइसक्नु भएको हुन्छ. ओ यस्तो भयो नि, मलाई मेसेजमा लेख्नुहुन्छ, ए हो र म त हेर्दै भएको छैन त, मैले देख्दै देखेको छैन त, कहाँ देख्नु भयो, खै लिङ्क पठाउनुहोस् त, मैले उहाँलाई लिङ्क मगाएर हेर्नुपर्छ. हेर्नुहोस् त, म भन्दा अगाडि नेपालको अनि अस्ट्रेलियाको मान्छे भन्दा अगाडि म पोर्चुगलको, ल हेर्नुहोस् त, यस्तो छ संसार. किनभने संसार अब मोबाइलमा छ, मोबाइलमा संसारलाई मोबाइलभित्र खाँद्न सकिन्छ, यही मोबाइलबाट हामी उपयोग गर्न सक्नुपर्छ. रेजिस्ट्रेसन पनि पुरै अनलाइनमा हेर्न सकिन्छ, एएसआइसीमा दर्ता भएको छ. यसको बारेमा हामीले अरू छलफलमा थोरै अरू बढी डिस्कसन गर्नेछौँ. आज भने म अगाडि बढ्न चाहन्छु. यो तिनवटा कम्पनीको मतलब म्यानेजमेन्ट अथवा व्यवस्थापन कसले हेर्छ त भन्दा एउटा ग्रुप छ, यो ग्रुपको नाम हो हाइपरटेक ग्रुप. हाइपरटेक ग्रुपको कर्पोरेट अफिस भने साङ्घाई चाइनामा, त्यस्तै हङकङमा र मेलबोर्न अस्ट्रेलियामा रहेका छन्. अब यो कम्पनीको म्यानेजमेन्ट टिममा अर्थात् व्यवस्थापन समूहमा कस्ता कस्ता मान्छे छन् त त्यसको बारेमा छोटकरीमा चर्चा गर्ने प्रयास गर्छु म. सबैभन्दा पहिले रायन्जुको बारेमा कुरा गर्छु. रायन्जु चाहिँ हाइपरटेक ग्रुपका फाउन्डर हुन्, असाध मल्टिबिलियनर, आफैले आफैलाई धनाढ्य कसरी बनाए बनाथ्यो भन्दा वान अफ द वर्ल्ड्स बिगेस्ट क्रिप्टो माइनर्स सिन्स 2009 भनेको 2009 क्रिप्टो माइनिङको क्षेत्रमा, क्रिप्टो माइनिङ भनेको मजाले क्रिप्टो करेन्सीहरूको उ गर्छन्, भ्यालिडेट गर्छन्, थुप्रै पैसा कमाउँछ, निरन्तर काम गरेको मान्छे हुनु नि, काम पनि यस्तो मान्छे हुन् कि उनी सबभन्दा धेरै क्रिप्टो माइनिङ गर्ने मान्छे मध्येका एकजना हुन्, उनी चौथो धेरै क्रिप्टो माइनिङ गर्ने मान्छेमा पर्छन् संसारमा, यत्तिका धनाढ्य मान्छे छन्. त्यस्तै हेचकेआरका कोलिन स्टार मैले माथि उल्लेख गरेँ, यी कम्पनीहरूका उनी फाउन्डर हुन्, बाइनान्स ZB.com उनको एन्जल इन्भेस्टिङ छ. त्यस्तै संसारमै सबैभन्दा चर्चित 12 क्रिप्टो करेन्सीमा पनि उनको एन्जल इन्भेस्टिङ छ. एन्जल इन्भेस्टिङ भनेको सानो प्रोजेक्ट हुँदै उनले लगानी गर्छन्, कम्पनी ठुलो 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 हुँदै जान्छ अनि मुनाफा आउँदै जान्छ अनि रिटर्न्स मनी भनेको मान्छेहरूले राम्रो ल्याएपछि त्यो पैसाले पैसा तान्ने रहेछ, त्यसरी आउँदो रहेछ. हामीलाई चाहिँ अङ्ग्रेजीमा मनी अट्र्याक्ट्स मनी खालि शब्द मात्रै दिमागमा खोज्न खोजेर कहाँ बुझ्न सकिन्थ्यो, हेर्नुहोस्. त्यसैले तपाईँ हामीले पनि पैसाले पैसा कमाउनको लागि हाम्रो मस्तिष्कको प्रयोग गर्नुपर्छ, बौद्धिकताको प्रयोग गर्नुपर्छ, क्षमताको प्रयोग गर्नुपर्छ, अनि मात्र हामीले पैसा कमाउन सक्छौँ भन्ने कुरा यहाँदेखि प्रमाणित हुन्छ. त्यस्तै यो जो रायन्जु छन्, रायन्जुको त नेस्डेक र अस्ट्रेलियामा
जो कंपनीहरु छन् ब्लकचेन टेक्नोलोजी सम्बन्धी कंपनीहरु तिनीहरुमध्ये पाँचवटामा उनको मेजर शेयर होल्डिङ छ। त्यसको मतलब उनी एकजना धनाढ्य मान्छे हुन्। धनाढ्य मात्र हैन, अरु पनि कुरा थोरै छलफल गर्छु, उनी चाहिँ बौद्धिक रूपमा पनि इस्टाब्लिश मान्छे हुन्। कसरी त भन्दा बाइनान्सको सीईओ र फाउन्डरसँग उनले छलफल गरेका छन् अमेरिकाका राष्ट्र, जबकि बाइनान्स भनेको संसारमै सबैभन्दा धेरै क्रिप्टोकरेन्सीको कारोबार गर्ने कम्पनी हो। त्यस्तै अमेरिकाका निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पसँग पनि छलफल गरेका छन्, जबकि डोनाल्ड ट्रम्प भनेको त्यति बेलाको सबैभन्दा पावरफुल, संसारकै सबैभन्दा पावरफुल पोस्टमा थिए। अमेरिका र चाइनाको कन्फ्लिक्ट भएको बेलामा पनि उनले भेटघाट गरेला। हेर्नुहोस्, त्यसको मतलब उनी बौद्धिक क्षमता राख्छन्। अर्को एउटा प्रोफाइल बताउँछु, सिसिटिभीमा उनको इन्टरभ्यू हुँदै गरिदेख्नु भएको छ। सिसिटिभी भनेको संसारकै सबैभन्दा धेरै दर्शकहरूले हेर्ने टेलिभिजन हो। यो टेलिभिजनमा पनि उनका दर्जनौ इन्टरभ्यूहरू देख्न सकिन्छ, मसँग उनका दर्जनौ भिडियोहरू पनि छन्। यो भिडियोहरू म प्ले गर्दिनँ, अलिकति स्किप गर्छु, म अर्को मान्छे कहाँ पुग्छु। अर्को मान्छेको नाम श्यामली, श्यामली चाहिँ हाइपरटेक ग्रुपको अध्यक्ष, अध्यक्ष चाहिँ संसारको एक्सपर्टहरूको सूचीमा पर्छन्, त्यो पनि ब्लकचेन टेक्नोलोजी सम्बन्धी ज्ञाताको रूपमा। अनि को फाउन्डर हुन् ओलीको स्पिकर का इन्टरनेसनल प्लेटफर्ममा भाषण दिन्छन्, विचार राख्छन्। मान्छेहरू र कर्मचारीहरूलाई विशेष प्रसङ्गका रूपमा श्यामलीलाई निमन्त्रणा गरिन्छ, आमन्त्रण गरिन्छ, अनि उनले ती तालिम गोष्ठी सेमिनारलाई फेसिलिटेट गर्छन्। त्यस्तै गरेर सिएनएन, बीबीसी, फोर्ब्स, ब्लुमबर्ग, यो भनेको संसारकै सबैभन्दा चर्चित सञ्चार माध्यमहरू। यी सञ्चार माध्यममा पनि उनी नियमित पाहुनाका रूपमा अनि विश्लेषकका रूपमा, त्यो पनि ब्लकचेन टेक्नोलोजी सम्बन्धी विश्लेषकका रूपमा भाग लिने गर्छन्। उनले रेगुलर इन्टरभ्यूहरूमा भाग लिन्छन्। यस्तो चर्चित मान्छेले तपाईँ हाम्रो पैसा, जे होस् थोरै पैसा अथवा धेरै लगाउँछौँ, धेरै पैसा पोको पारेर कम्पनीलाई उत्तानो पारेर भाग्छन् जस्तो मलाई चाहिँ लाग्दैन। अझ अगाडि पनि उनका प्रोफाइलहरू हेर्ने हो भने तपाईँ अलिकति छक्क पर्नुहुन्छ। कसरी छक्क भन्दाखेरि, उनी त संसारभरिका हेड अफ द स्टेटसँग कुरा गर्छन्, छलफल गर्छन्, राष्ट्रपतिसँग, चेयरम्यान अफ सेक्युरिटिज एन्ड एक्सचेन्ज कमिसन मोन्टेनेग्रो, ब्लकचेन सेन्टर टु जेनेभा डेलिगेसन, ब्लकचेन सेन्टर इन थाइल्यान्ड, डेनिस कन्सुलेट, र इमरान खान र उनका एकजना मन्त्रीसँग पाकिस्तानमा पनि उसले श्यामले छलफल चलाइसकेका छन्। उनको प्रोफाइल यतिले मात्र अन्त्य हुँदैन, तपाईँले देख्न सक्नुहुन्छ मोन्टेनेग्रोमा भएको छलफल, त्यसै गरेर अस्ट्रेलियामा सरकारसँग भएको एउटा सम्झौताको कपी, र अन्तिममा देख्न सक्नुहुन्छ युरोपियन रिजनमा पनि कसरी ब्लकचेन टेक्नोलोजी हङकङ सरकारले भन्छ द स्मार्टेस्ट म्यान इन हङकङ, हङकङकै सबैभन्दा स्मार्ट मान्छे भनेर भन्छ। त्यसै नेसनल स्टक एक्सचेन्ज अफ अस्ट्रेलियामा उनको 12% सेयर छ, त्यो भनेको स्टक एक्सचेन्ज सम्बन्धी जानकारी राख्नु हुने सर म्याडमहरूले सजिलै अनुमान गर्न सक्नुहुन्छ कि उनी पनि एकजना धनाढ्य मान्छे हुन्। त्यस्तै उनी मेन्साका पनि मेम्बर हुन्। मेन्साको मेम्बर हुनलाई साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनको जस्तो बौद्धिक क्षमता हुनुपर्छ। उनको उनको उनी त्यत्तिको दखलता राख्छन् बौद्धिक रूपमा। त्यसैले उनलाई सरकारले भन्छ, सरकारले मेन्साको मेम्बर छन् त पैसा आछ। यस्ता यस्ता मान्छेहरू छन्, अरू पनि मान्छे, मानौ कि चिफ स्ट्राटेजी अफिसरको कुरा गरौँ, उनको नाम के छु, उनलाई सिङ्गापुरको सरकारले भन्छ सिङ्गापुर्स आउटस्ट्यान्डिङ युथ रिप्रेजेन्टेटिभ। तपाईँले केही समयमै डुबक्कै पनि छैन, किनभने
एक पछि अर्को अर्को पछि अर्को यस्ता खालका पब्लिक फिगरहरू यो कम्पनीका म्यानेजमेन्ट टिममा छन्। अनि कर्मचारीको कुरा गरौँ, म जेन वाईको कुरा गर्छु, उनी सिइओ मल्टी मिलियनियर हुन् यो कम्पनीका, यो कम्पनीमा काम गर्दैछन् उनी सिइओको रूपमा, उनी 26 वर्षकै उमेरमा मल्टी मिलियनियर बनिसकेका छन्। के को आधारमा भन्दा उनको क्षमताको आधारमा, दक्षताको आधारमा, उनले कहाँ कहाँ काम गरेका छन् छोटो चर्चा गरौँ। अस्ट्रेलियन सरकारसँग, ब्रिटिस सरकारसँग, फिलिपिन्स सरकारसँग ब्लकचेन प्रोजेक्टमा काम गरेका छन्, डाइरेक्ट सरकारसँग टच गरेन। त्यस्तै गरेर उनले संसारमै सबैभन्दा चर्चित ब्लकचेन टेक्नोलोजी सम्बन्धी कम्पनीहरूमा पनि काम गरेको अनुभव छ। ती कम्पनीहरू रहेका छन् ब्लकचेन भेन्चर फेडरेसन, क्युटम, एटर्निटी, अमेसको। अनि संसारभरिका मान्छेहरूले जेडेन वाई जस्तो विशेषज्ञले, जेडेन वाई जस्तो अनुभवी युवकले हाँकेको यो ग्रुप छ नि, यो ग्रुप स्योर फुल छ, फल छ, उज्जवल भविष्यतिर अगाडि बढ्छ भनेर विश्वास गर्छन्। अनि विश्वास गर्दा गर्दै पनि संसारभरिका मान्छेले यो तीनवटा कुराको एनालाइसिस गर्छन्। यो कम्पनीको बारेमा, हाइपरटेकको बारेमा, नम्बर वान टेक्नोलोजीको बारेमा एनालाइसिस गर्छन्। टेक्नोलोजी भनेको 2014 उनीहरूले यही क्षेत्रमा काम गरेका छन्, यही क्षेत्रमा कमाएका छन्, यही क्षेत्रमा हुर्केका छन्। अनि संसारभरिका मान्छेहरूले सोच्छ कि यिनीहरूले कमाउन त कमाए, के छ त यिनीहरूको अवस्था भनेर विश्लेषण मजाले अगाडि चल्छ। अथवा मेन पावर सारभरिका मान्छेहरूले यस्तो विश्लेषण गर्छन्, विशेषज्ञहरूले यस्तो विश्लेषण गर्छन्। अनि अर्को आस्पेक्टबाट पनि एनालाइसिस गर्ने गरिन्छ, विश्लेषण गर्ने गरिन्छ। त्यो भनेको के हो भने, कुनै पनि कम्पनी चलाउनलाई नगद नारायण त जरुरी छ, पैसा नभने त चल्दैन। अनि यहाँसँग पैसा छ कि छैन भन्ने, भने मैले माथि भने जस्तै यो पनि धनाद्य, अर्को पनि धनाद्य, अर्को पनि चर्चित, अर्को पनि चर्चित, अर्को पनि पब्लिक फिगर हो, त्यस्तो मान्छेले मजाले पैसा हाल्न सक्छन्। अरूलाई चाह्यो भने, यिनीहरूले चाह्यो भने त सरकारहरू पनि क्युमा छन्, सरकारहरूले पनि पैसा राख्न सक्छन्। तर अह, यिनीहरू आफैले पनि कमाउन चाहन्छन् अनि यिनीहरू धनाद्य भएको कारणले आफ्नै पैसा राखेका छन्। यसरी तिनवटै कुराबाट विश्लेषण गर्दा यो कम्पनी फिट एन्ड फाइन छ, त्यसरी सबै मान्छेहरूले विश्वास गर्छन्। यो कम्पनीको इन्टर्नल रूपमा, आन्तरिक रूपमा छलफलहरूमा कम्युनिटी बारेमा चाहिँ छलफल भइरहेको छ धेरै समय अगाडिदेखि। कम्युनिटी भनेको कस्टमर, कस्टमर भनेको तपाईँ हामी जस्तै ग्राहक। अनि यी ग्राहकलाई फोकस गरेर एउटा डिसिजन गरेका छन्, एउटा निर्णय गरेका छन्। त्यो निर्णयले भन्छ 30 मिलियन कस्टमर बनाउने भन्छ। 30 मिलियन कस्टमर भनेको 3 करोड मान्छेहरू, यिनीहरूलाई इन्भल्भ बनाउन चाहन्छन् यिनीहरूको इकोसिस्टममा। इकोसिस्टम भनेको मानव कि कोलिन स्टार, ब्लकचेन ग्लोबल, हेच क्यास, यो पब्लिकली लिस्टेड कम्पनीहरू सहित यिनीहरूले अर्को एउटा प्लेटफर्म पनि बनाएका छन्। यो प्लेटफर्मको नाम हो हाइपरफन्ड ग्लोबल। अब हाइपरफन्ड ग्लोबलमा म केन्द्रित भएर कुरा गर्छु। यो हाइपरफन्ड ग्लोबलमा हामी जोइन भयौँ भने, हामीले मेम्बरसिप लियौँ भने के हुन्छ त भन्दा, हेर्नुहोस् त, मैले माथि सबै 10,000 बनाएँ भनेर सर भने नि मैले। किनभने भन्दा 10,000 मेम्बरसिप बनायो भने यहाँनिर चिज आउँछ, चिज ल हेर्नुहोस्, तपाईँले उमा ढार्नेमा अथवा ठेकीमा दही सँगाल्नु भने के को लागि सँगाल्नुहुन्छ थाहा छ? तपाईँले नौनी निकाल्नको लागि, मिठो बनाएर परिकार निकाल्नको लागि, दही खानको लागि तपाईँले राख्नुहुन्छ नि। हो, त्यस्तै गरेर तपाईँले यहाँनिर मेम्बरसिप लिनुभयो भने हामीले 4 किसिमका फाइदा पाउँछौँ। 4 किसिमका फाइदाहरू हेर्नुहोस्। नम्बर वान, हामीले डिभिडेन्ड पाउँछौँ। डिभिडेन्ड भनेको मानव कि $10,000 एउटाले मेम्बरसिप लिनु भने भोलिदेखि नै दिनदिनै $50 पाउनुहुन्छ। 1,000 मात्र सुरु गर्नु, दिनदिनै $5 पाउनुहुन्छ मिनिमम, 0.5%। बढीमा पाँच हजार मानव कि $1,000 छ भने $10 पाउनुहुन्छ, अथवा 0.5-1% हामीले डिभिडेन्ड पाउँछौँ दिनदिनै। अब कम्पनीले चाहिँ प्रिसेल अफरहरू लिन्छ बेला बेलामा। प्रिसेल अफरहरू भनेको यसका डिजिटल प्रोडक्टहरू किन्नुहोस् भन्छ। अनि किन्न, यदि तपाईँ हामी मेम्बर छौँ भने हामीले किन्न पाउँछौँ। किन्दाखेरि 20-30% बिलो मार्केट भ्यालु सस्तोमा हामीले किन्न पाउँछौँ। नर्मल प्राइसमा बेच्दा पनि यतिका फाइदा हुने होला हेर्नुहोस्, हामी मेम्बर भएकै नाताले। त्यस्तै 300 बिलियनको आइपिओ हङकङ स्टक एक्सचेन्जमा 2022 अन्त्यसम्ममा यिनीहरूले पब्लिकली लिस्टेड गर्न चाहन्छन्। पब्लिकली लिस्टेड बनाउँदा तपाईँ र हामीलाई पनि
हामी सबैलाई सबैभन्दा नै मान्नौ कि 419 जनामा सबैले त नपाउनु होला, अधिकांशले लगभग 50% ले चाहिँ शेयर पाउने सम्भावना छ, किनभने इनीहरूले कमिटमेन्ट गरेका छन् कि हामी सबै कम्युनिटीका मान्छेलाई इनीहरूले मेम्बरसिप दिने त्यहाँ अर्थात् शेयर दिने कमिटमेन्ट गरेका छन्। अन्तत यिनीहरूको जुन बिजनेस प्लान छ, बिजनेस प्लानले के भन्छ भने यो एउटा बिगेस्ट वेल्थ ट्रान्सफर प्रोग्राम हो संसारकै। मतलब तपाईँ हामीले हाम्रो फाइनेन्सियल स्टेटस चेन्ज गर्न सक्छौँ, हामी साँच्चीकै मध्यम वर्गीय छौँ भने धनी बन्न सक्छौँ, गरिब छौँ भने मध्यम वर्गमा सजिलै प्रवेश गर्न सक्छौँ, यसको बिजनेस प्लानले त्यो भन्छ। अनि मैले यो बिजनेस प्लानलाई अलिकति त्यति गहिरोसँग पढ्न त जान्दैन है, अनि बाहिर बाहिर लसाक लुसुक पढ्दा पनि ओहो मेरो पनि जुन फाइनेन्सियल स्टेटस छ योभन्दा अलिकति चेन्ज गर्न त सक्छु कि क्या हो भन्ने लाग्यो। अनि सुरुवातदेखि नै म पोर्चुगलमा मजाले काम गर्ने कम्पनीमा मजाले पैसा आएको मान्छेले मैले COVID-19 को कारण देखाएर राजीनामा दिएँ मेरो काममा, अनि फुल टाइम यसमा ध्यान दिएर काम गरेँ। काम गरेपछि मैले आजसम्मकै जिन्दगीमा नपाएको उपलब्धि यहाँनिर हाइपर फन्ड ग्लोबलमा पाएको छु। मैले जति पाउनै पर्छ भन्ने छैन, तर मेरो आधा मात्रै पाउनुभयो भने पनि तपाईँको लागि सफिसियन्ट हुन्छ जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई यो कुरा सुनाउँदैछु। अब यहाँ यसको फेसिलिटीहरू लिनलाई के गर्ने त भन्दाखेरि, तपाईँले मेम्बरसिप लिन सक्नुहुन्छ, एउटा आइडी क्रिएट गर्ने, आइडी क्रिएट गरेपछि त्यस त्यो आइडीमा पर्चेस गर्ने, पर्चेस गर्नको लागि 300 HU अर्थात् 500 HU अथवा 1000 HU, यो भनेको हाइपर युनिट, हाइपर युनिट भनेको डलरसँग बराबर छ हेर्नुहोस्। मिनिमम $300, म्याक्सिमम चाहिँ अनलिमिटेड जति पनि लिन सक्नुहुन्छ। कसरी त भन्दाखेरि मानव कि $50,000 आइडी बनाउनु छ भने 1000 × 50 गर्नुहोस्, यदि तपाईँले $1,00,000 लिनु छ 1000 × 100 गर्नुहोस्, $1,00,000 पनि लिन सक्नुहुन्छ। मानव कि तपाईँले मेम्बरसिप पनि लिनुभयो, मेम्बरसिप लिएपछि के हुन्छ रिजल्ट, डबल दिने हो कम्पनीले खासमा। अनि हिजो आज चाहिँ प्रमोसन छ, प्रमोसन भनेको 53 पाउनुहुन्छ। हिजो आज तपाईँले मेम्बरसिप लिनुभयो अथवा अपग्रेड गर्नुभयो भने 53 पाउनुहुन्छ। 53 पाउनुको मतलब यो हो कि मेम्बरसिप भ्यालु यदि 1000 सुरु गर्नुभयो दिनदिनै $5 पाउनुहुन्छ, अनि महिनामा $150, 20 महिनामा त $3,000 पाउनुहुन्छ। $500 सुरु गर्नुभयो दिनमा $2.50, महिनामा $75, 20 महिनामा त $1,500। $300 मात्रै सुरु गर्नुभयो भने $1.50 डेली, महिनामा $45, 20 महिनामा $900। तर सरकारलाई के अरे यो कम्पनीलाई चाहिँ कुनै पनि शुल्क बुझाउनु पर्दैन, कुनै पनि कमिसन बुझाउनु पर्दैन। अनि त्यस्तै गरेर यहाँ कमिएको पैसा पुरै निकाल्न पनि सक्नुहुन्छ, अनि तपाईँको खल्तीको पैसा जति इच्छा लाग्छ त्यति थप्न पनि सक्नुहुन्छ। कुनै पनि कर काप दबाब भन्ने छैन, त्यस्तो हिडन कुनै पनि क्लजहरू छैन, अर्थात् हामीलाई कुनै पनि शर्त छैन। यो त धेरै महिना लाग्ने भयो टेम्पर बनाउनलाई, तर तपाईँले छुट्टै 1-2 महिनामै तपाईँको फाइनेन्सियल स्टेटस चेन्ज गर्न पनि सक्नुहुन्छ। सेयरिङ पेज बिग रिवार्ड्स, यदि तपाईँले अरू साथीहरूसँग यो बिजनेस प्लानको बारेमा सेयर गर्नुभयो तपाईँको जिन्दगीमा परिवर्तन हुन सुरु गर्छ। कसरी हुन्छ भन्दा तपाईँले 3 किसिमको रिवार्ड पाउनुहुन्छ। नम्बर फर्स्ट त कम्युनिटी रिवार्ड पाउनुहुन्छ, यसको बारेमा म बताउनेछु। अर्को तपाईँले ऱ्याङ्क एचिभ गर्नुभयो VIP रिवार्ड पाउनुहुन्छ। नम्बर 3 अर्को ग्लोबल रिवार्ड पाउनुहुन्छ, यसको लागि भने तपाईँ VIP 2-star भन्नामा पैसा पनि मान्छेहरू, अनि उहाँले अलग अलग ऊ हुन्छ, प्याकेज हुन्छ। मानव कसैको 300 हुनसक्छ, कसैको 500 हुनसक्छ, कसैको 1000 हुनसक्छ, कसैको $1,00,000 पनि हुनसक्छ। अनि त्यो भयो भने अनि मलाई चाहिँ $6,000 आम्दानी हुन्छ। $10,000 कुनै साथीलाई जोइन बनाउँदा 6,000 आउने भनेको कुनै प्लेटफर्म देख्नु भएको छ भने भन्नुहोस् मलाई, कहीँ पनि पाउनुहुन्न। तर हाइपर फन्ड ग्लोबलमा मजाले क्यास पाउनुहुन्छ, क्यास मोबाइलमा हेर्ने मात्र होइन, अङ्क मात्र हेर्ने होइन, कसरी नै क्यासमा कन्भर्ट हुन्छ, तपाईँको ब्याङ्कमा आउँछ, त्यो बारेमा पनि हामी छलफल गर्छौँ। त्यसो गरेर अझ अगाडि बढौँ।
कम्युनिटी रिवार्डलाई अलिकति टेबलमा म बताउँछु। सबैभन्दा पहिले हामी 20% कुरा गरौँ, दोस्रो लेभलमा हामीले 15% पाउँछौँ, 45% हो, तेस्रो लेभलमा 10%, 10 भनेको 30%, चौथो पाँचौँ छैठौँमा 5 5 5 हो, 5 15 15%, सातौँदेखि 15 लेभलमा 2%, 2 भनेको 6% हो, सातौँमा 6 9 छ, 10 छ, 11 छ, 12 छ, 13 छ, 14 पनि छ, 15 लेभलमा पनि 6% लान्स। यति गजबको तलको कम्युनिटी रिवार्ड मैले आजसम्म कुनै पनि नेटवर्कमा देखेको छैन, कुनै पनि मल्टी लेभल मार्केटिङमा देखेको छैन। त्यसै 16 देखि 20 लेभलमा 1% 1 भनेको पनि 3% 3 भनेको 16 3 17 3 18 3 तर तपाईँले जोडेको साथीहरू, तपाईँ मन्त्र जोडिएका साथीहरूको भाग काटेर होइन, त्यहाँबाट कमिसन काटेर होइन, उहाँहरू यति गजबको सिस्टम छ कि यहाँनिर यदि तपाईँले मेहनत गरेर काम गर्नुभयो भने अठा कमाइ हुन्छ, डरलाग्दो कमाइ हुन्छ। अगाडि भनौँ भिआइपी रिवार्ड, भिआइपी रिवार्ड चाहिँ तपाईँले ऱ्याङ्क एचिभ गर्दै जानुभयो भने यहाँ 7 ऱ्याङ्क छ, सबैभन्दा पहिले एक्सपर्ट बन्न सक्नुहुन्छ। एक्सपर्ट बन्नको लागि तपाईँले 50,000 बिजनेस गर्नुपर्छ, प्रोफेसनल बन्नको लागि 1,25,000, भिआइपी 1 स्टार बन्नको लागि 2,50,000, तपाईँले यहाँ सबै देख्न सक्नुहुन्छ। भिआइपी 5 स्टार बन्नको लागि तपाईँले 50,00,000 बिजनेस गर्नुपर्छ, अनि बिजनेस गर्नुभयो भने तपाईँले पाउनुहुन्छ, हेर्नुहोस् त, एक्सपर्ट बन्नुभयो 1% एक्स्ट्रा, अनि प्रोफेसनल बन्नुभयो 2% एक्स्ट्रा, अनि 1 स्टार बन्नुभयो 4%, अनि तपाईँ यदि 4 स्टार बन्नुभयो 10%, 5 स्टार बन्नुभयो भने 12% एक्स्ट्रा पाउनुहुन्छ पैसा। यो भनेको मालामाल पैसा हो, अनि यो क्यालकुलेसन चाहिँ तपाईँको स्ट्रङ्गेस्ट लाइन चाहिँ काउन्ट हुँदैन। तपाईँको अपलाइनलाई सोध्नु होला, तपाईँ भर्खरको बिगिनर हुनुहुन्छ भने यो कुरा पुरै छिचोल्न जरुरी छैन, जब तपाईँ एक्सपर्ट पुग्नुहुन्छ नि, एक्सपर्ट पुग्दासम्म सबै क्लियर कट छङछुङ हुन्छ। यति कुरा राखिसकेपछि म अगाडि बढ्छु। तपाईँ यदि बिजनेस बढाउन चाहनुहुन्छ, बिजनेस बढाउनु छ भने हरेक दिन 6:40 जाँदा नेपाली समय अनुसार यो जुम खुल्छ। जुम खुल्दाखेरि आइतबार र शुक्रबार भने हामी ब्याकअप्सबारे छलफल गर्छौँ। नयाँ साथीहरूको लागि अलिक ऊ हुनसक्छ, टफ हुनसक्छ यो, किनभने आइतबार र शुक्रबारको दिन हामी अलिकति टेक्निकल कुराहरू बारेमा छलफल गर्छौँ, पुराना साथीहरूको लागि राम्रो हुन्छ, हितकर हुन्छ। त्यस्तै वाट्सएप ग्रुपमा तपाईँको सबै साथीहरूलाई जोइन बनाउनु, मैले चिनेका साथीहरू वाट्सएप ग्रुपमा हुनुहुन्न, अनि कतिपय साथीहरूले मेरो के हाम्रो अफलाइनमा यो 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 भन्नुहुन्छ, हुँदैन हेर्नुहोस्। अनि तपाईँहरू आफै लिडरहरूले जो जो तपाईँको डाउनलाइनमा जोडिनु भएको छ उहाँको वाट्सएप नम्बर दिनुभयो भने राम्रो रेस्पोन्स पाउन सक्नुहुन्छ, उहाँले राम्रो फेसिलिटी पाउन सक्नुहुन्छ। नत्र भने को गयो एकजनालाई मेसेज गऱ्यो भने सबैको मेसेज रेस्पोन्स गर्नुहुन्न, मैले पनि गर्दैन, काजलजीले पनि गर्नुहुन्न, रेणुजीले पनि गर्नुहुन्न। त्यसैले तपाईँका साथीहरूलाई वाट्सएप ग्रुपमा जोड्न सक्नुहुन्छ, त्यसै गरेर तपाईँले फेसबुकमा जोडिन सक्नुहुन्छ, टेलिग्राममा जोडिन सक्नुहुन्छ। जो जो हाम्रो साथीहरू 6 भन्दा बढी साथीहरू जोइन बनाइसक्नु भएको छ, तपाईँको डाइरेक्ट स्पोन्सरमा अरूले जोड दिएको होइन, तपाईँ आफैले बनाएको हुनुहुन्छ भने तपाईँ लिडरसिप ट्रेनिङमा पनि भाग लिन सक्नुहुन्छ। अब हाम्रो कम्युनिटीका केही वाउ कुराहरू छन्। यो कम्युनिटीमा हामीले कम्युनिटीबाटै तपाईँहरूकै डोनेसनमा हामीले 8,25,000 रुपियाँ नेपालमा पठाएका थियौँ। त्यो चाहिँ हामीले अनाथ बालबालिका, त्यस्तै गरेर असहाय मान्छेहरू जो सडकमा सुतिरहेका छन्, त्यस्तै वृद्ध वृद्धहरू लाई हामीले सहयोग गरेका थियौँ। त्यो चाहिँ हाम्रो तारकेश्वर सेवा समाजले सहयोग गरेको थियो, पैसाको एकदमै रिस्की बेलामा पनि उहाँहरूले राहतहरू वितरण गर्नुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जसले यो